हात हतियारहरू, लुगाफाटाहरू शिल्पी समुदायले नेपाल एकीकरणमा गरेको योगदान र गोर्खा दरबारमा उनीहरूको भूमिका यो कुरो प्रष्ट हुन्छ भने त्यसैगरी सिकारी वंशी गुरुङ जो चाहिँ सिन्धुलीगढीको युद्धमा गएका थिए, त्यसैगरी झागल गुरुङ जो चाहिँ एक्लै गएर परशुराम थापाको भाइलाई जो चाहिँ सेनाहरूले घेरिएर बसेको थियो त्यसलाई मारेर आउने व्यक्ति हुन् झागल गुरुङ। यिनी पनि के थिए, गोर्खा दरबारका थिए, तर यिनीहरू सिकारी थिए। त्यतिखेर सेनामा कस्तो हुन्थ्यो भन्दाखेरि आवश्यकता परेको बेला सेनाको रूपमा लड्न जाने, अन्य बेलामा आफ्नो पेशा गरेर बस्ने। किसान हो भने किसानी गर्ने, सिकारी हो भने सिकारी गर्ने। चलचित्र कर्मलाई पनि त्यतिखेर व्यवस्थित तरिकाले ल्याइयो, राज्यको लगानीमा सिनेमाहरू बन्न थाले। त्यसले के देखाउँछ त भन्दा नेपालीहरूमा विदेशी सिनेमा, विदेशी साहित्य, विदेशी गीत सङ्गीतको प्रभाव पर्यो भने यो राष्ट्रियताको लागि खतरा हुन सक्छ। त्यो कारणले नेपाली भाषामै निर्माण भएका चलचित्रहरू, नेपाली गीत सङ्गीत, नेपाली कला, नेपाली साहित्यमै रमाउन दिनुपर्छ भनेर नेपाल बाहिर बर्मासम्म बसेका साहित्यकारहरूलाई त्यतिखेर प्रोत्साहन दिइएको छ। यहाँभित्र जसले आफ्नो झन्डा गाड्न सक्यो त्यसले विश्वमा राज गर्छ। यहाँका महिला पुरुष दुवैलाई दास बनाउनुको लागि पनि उसले यहाँ झन्डा गाड्थ्यो। विशेनगरजीले पृथ्वीनारायण शाहलाई 12,000 घरधुरीबाट 1-1 रुपियाँ उठाएर तिमी चाहिँ नेपाल एकीकरणको लागि आवश्यक हात हतियारको बन्दोबस्त गर्न सक्छौ भन्ने उपाय दिएपछि पृथ्वीनारायण शाहले 1-1 रुपियाँ उठाएर बन्दुक किन्न गएको भन्ने कुरो छ। हिमाल अनलाइन टिभी आधुनिक नेपालका निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 249औं जन्म जयन्ती आउनै लाग्दा देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरी तामझामका साथ मनाइने तयारी गर्दैछ। नेपालमा गणतन्त्र आइसकेपछि बिस्तारै पृथ्वीनारायण शाहको इतिहास बिर्सिँदै गएको थियो, तर केही वर्ष यता पृथ्वीनारायण शाहलाई सम्झिने र प्रत्येक वर्षको पौष 27 गते पृथ्वी जयन्ती मनाउने संख्या क्रमिक रूपमा बढ्दै गएको छ। पृथ्वीनारायण शाहको पूर्व सन्ध्यामा आज हामी श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 249औं पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आज हामी उहाँका दिव्य उपदेश, नेपालको इतिहासमा उहाँले खेल्नुभएका महत्त्वपूर्ण भूमिकाको विषयमा धार्मिक अभियन्ता, सामाजिक अभियन्ता अभिषेक जोशीसँग कुराकानी गर्दैछौँ। जोशीजी स्वागत छ यहाँलाई। जय गोरख। पृथ्वीनारायण शाहको जन्म जयन्तीको पूर्व सन्ध्यामा छौँ हामी। उहाँको दिव्य उपदेशबाट सुरु गरौँ न आजको कार्यक्रम। त्योभन्दा अगाडि एउटा बडा रमाइलो कुरो सुनाउन चाहन्छु। 3 वर्ष अगाडि हामीले पुष 27 गतेको दिन एउटा सहभोज कार्यक्रम गरेका थियौँ, जसलाई दलित भनिन्छ, शिल्पी समुदाय उनीहरूसँग। त्यतिखेर खासै तामझाम थिएन, सानो सङ्ख्यामा मान्छेहरूले मनाइरहेका थिए। त्यही भएर हामीले पनि सानो सङ्ख्यामा एउटा सृजनात्मक काम गरौँ न भनेर त्यो काम गऱ्यौँ। गत साल अलिक भव्य भयो, ओमकार महाअभियानसँग जोडिएर गऱ्यौँ। झन्डै हजारौं भिड सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा देखियो। यो वर्ष नपत्याएका मानिसहरू पनि जो चाहिँ पृथ्वी जयन्तीको लागि सार्वजनिक अभिव्यक्ति देलान् भनेर कल्पना गरिएको थिएन, उनीहरू पनि खुलेर आउँदैछन्। र जो कहिल्यै यो विषयमा बोल्न रुचाएका थिएनन्, चुप लागेर बस्थे या पन्छिन खोज्थे, आज उनीहरू पनि छाती खोलेर पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यताका साथ मनाउँ भनिराख्दाखेरि सुखद पक्ष म के देख्दैछु भने कि वास्तवमा अब नेपालीहरूमा राष्ट्रियताको भावना जाग्दैछ। हिजोसम्म जो मूर्ख बनाइएका थिए अब उनीहरू सचेत हुँदैछन्। र पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि कुरा गरौँ। यो मैले 1 वर्ष अगाडि भने पनि थिए कि त्यतिखेर सी जिनपिङ विचारधारा नेपालको कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई प्रशिक्षण दिने भनियो। त्यतिखेर मैले के भने यो सी जिनपिङ विचारधारा भनेर जुन कुरालाई हामी सम्बोधन गर्न खोज्दैछौँ होला, सैद्धान्तिक पक्ष फरक होला, तर सी जिनपिङले चाइनामा जो नीति अगालेका छन् त्यो नीति पृथ्वीनारायण शाहले दिव्योपदेशमा उहिले नै उल्लेख गरेर जानुभएको थियो। तर दुर्भाग्यको कुरो के भने पृथ्वीनारायण शाहले राजाको रूपमा शासन गर्ने समय पाउनु भएन क्या।
प्रशासनिक हिसाबले आफ्नो राज्यलाई सुदृढ गर्ने नीतिहरू निर्माण गरेर कार्यान्वयन गर्ने मौका उहाँलाई मिलेन। उहाँ चाहिँ एउटा सेनापतिको रूपमा लड्दैको अवस्थामा, एकीकरण गर्दैको अवस्थामा देहान्त भएको हो। तर जुन नीति उहाँले दिनुभएको थियो नि, त्यो नीति आजको दिनसम्म पनि एकदमै सान्दर्भिक, चाइना, भारत, अमेरिका, जापान, कोरिया जस्ता धनी धनी देशहरूले लागू गरिरहेको नीति हो। यो कुरो भन्दाखेरि मान्छेहरू अलिक अपाच्य होला, तर वास्तविकता के हो भने मार्क्स, लेनिन, माओ, गान्धी जो जति पनि हामी नाम लिन्छौँ नि, यिनीहरूभन्दा पृथ्वीनारायण शाह झन्डै 100 वर्ष 200 वर्ष जेठा व्यक्ति हुन् र यिनका सिद्धान्त समातेर जो राजनीति गर्दैछन् नि, तिनीहरूले पृथ्वीनारायण शाहको सिद्धान्त समातेर राजनीति गरिदिएको भए हामी अहिलेको यो राजनीतिक गन्जागोलमा फस्ने थिएनौँ। अब म तपाईलाई केही प्रमुख नीतिहरूको बारेमा बताउँछु। पृथ्वीनारायण शाहको एउटा धार्मिक, सांस्कृतिक, जातीय समावेशिताको नीति यो गोर्खा राज्यमा पहिल्यैदेखि थियो। हेर्नुहोस्, जस्तो नरभूपाल शाहको दरबारमा पनि गुरुङ, मगर र दलित भनिएको शिल्पी समुदाय, त्यस्तै गरी बाहुनहरू, खसहरूको उल्लेख्य मात्रामा सहभागिता रहन्थ्यो। भाइ भारदारको रूपमा उनीहरू थिए। र नेपाल एकीकरणको दौरानमा विशेनगरजीको नाम त सबैलाई थाहा नै छ। विशेनगरजी आफैमा एउटा कुशल योद्धा पनि थिए, नगरा पनि बजाउने गर्थे भने सँगसँगै नरभूपाल शाहका पनि उनी सल्लाहकार थिए। पछि पृथ्वीनारायण शाहका पनि उनी सल्लाहकार भए र कालु पाण्डेलाई पृथ्वीनारायण शाहले कजाइ दिँदाखेरि कालु पाण्डेले पनि विशेनगरजीसँग सल्लाह लिएका छन् कि पृथ्वीनारायण शाहले मलाई कजाइ काजी बक्सनु भएको छ, म काजी पदमा काम गरौँ कि नगरौँ भनेर। विशेनगरजीले राजाले जो जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी वहन गर्नु तिम्रो कर्तव्य भनेपछि कालु पाण्डे काजीमा काम गर्न या नियुक्त हुन तयार हुनुभएको भन्ने कुरो छ। विशेनगरजीले पृथ्वीनारायण शाहलाई 12,000 घरधुरीबाट 1-1 रुपियाँ उठाएर तिमी चाहिँ नेपाल एकीकरणको लागि आवश्यक हात हतियारको बन्दोबस्त गर्न सक्छौ भन्ने उपाय दिएपछि पृथ्वीनारायण शाहले 1-1 रुपियाँ उठाएर बन्दुक किन्न गएको भन्ने कुरो छ। त यो के हो भने यसैमा फेरि बेखासिंह विश्वकर्मा भन्ने एउटा अर्को पात्र छन् जो चाहिँ बन्दुकका कालीगढ थिए। त्यो बन्दुक बनाउने सम्बन्धमा पोख्त थिए र यिनले गोर्खाली फौजको लागि हतियारहरू बनाए, बन्दुकहरू बनाए भने मणिराम गाइने चाहिँ सारङ्गी रेट्दै जान्थिन्, गाइने थिए र यिनले के गरे त भन्दाखेरि अन्य देशका सूचनाहरू सङ्कलन गरेर दरबारमा बुझाउने काम गर्थे र त्यही सूचनाको आधारमा गोर्खाली फौजले आफ्नो रणनीति तयार पारेर आक्रमण गर्ने गर्थ्यो। त्यसैभित्र अर्को महत्त्वपूर्ण के छ भने कालु, सार्की र जसवीर कामीहरू छन्। यिनीहरूको चाहिँ काम के थियो त भन्दा फौजलाई आवश्यक पर्ने हात हतियारहरू, लुगाफाटाहरू तयार पार्ने उनीहरूले काम गरेका थिए। यो के हो त भन्दा शिल्पी समुदायले नेपाल एकीकरणमा गरेको योगदान र गोर्खा दरबारमा उनीहरूको भूमिका, यो कुरो प्रष्ट हुन्छ भने त्यसैगरी सिकारी वंशी गुरुङ जो चाहिँ सिन्धुलीगढीको युद्धमा गएका थिए, त्यसैगरी झागल गुरुङ जो चाहिँ एक्लै गएर परशुराम थापाको भाइलाई जो चाहिँ सेनाहरूले घेरिएर बसेको थियो त्यसलाई मारेर आउने व्यक्ति हुन् झागल गुरुङ। यिनी पनि के थिए गोर्खा दरबारका थिए, तर यिनीहरू सिकारी थिए। र त्यतिखेर सेनामा कस्तो हुन्थ्यो भन्दाखेरि आवश्यकता परेको बेला सेनाको रूपमा लड्न जाने, अन्य बेलामा आफ्नो पेशा गरेर बस्ने। किसान हो भने किसानी गर्ने, सिकारी हो भने सिकारी गर्ने, अन्य कुनै कपडा सिलाउने हो भने कपडा सिलाउने, नगारा बजाउने हो भने नगारा बजाउने, हात हतियार बनाउने भने हात हतियार बनाएर बस्ने, त्यस्तो खालको चलन हुन्थ्यो। अहिलेको जस्तो सेना भनेपछि छुट्टै त्यो हुने परम्परा थिएन। त्यसपछि हेर्नुहोस्, जब पृथ्वीनारायण शाहले चाहिँ गोर्खाली सेनालाई व्यवस्थित गर्नुभयो, त्यो अङ्ग्रेजहरूलाई चाहिँ काटेपछि सिन्धुलीगढीबाट त ठुलो मात्रामा हतियार फेला परेको थियो। त्यसपछि त्यो हतियारको आधारमा अब म चाहिँ यो फौजलाई व्यवस्थित गर्छु भनेर उहाँले 2टा त्यतिखेर कम्पनी खडा गर्नुभएको थियो। त्यो 2टा कम्पनीहरू चाहिँ श्रीनाथ कम्पनी र कालीबक्स कम्पनी थिए। श्रीनाथ कम्पनीमा चाहिँ मगरहरूको बाहुल्य थियो भने कालीबक्समा चाहिँ गुरुङहरूको थियो। अब यसमा एउटा बुझ्नुपर्ने कुरा छ, श्रीनाथ भनेको चाहिँ गोरखनाथको नामबाट राखेको हो। यसले के बुझाउँछ भने मगरहरू गोरखनाथको उपासक हुन्। कालीबक्स चाहिँ यो चाहिँ के हो त भन्दा दुर्गाको नामबाट, देवीको नामबाट राखिएको हुनाले गुरुङहरू देवीका उपासक हुन् भन्ने कुरो बुझिन्छ। अनि त्यस पछाडि गोर्खाली फौजको तपाईले दिव्योपदेश अनुसारै अध्ययन गर्नुभयो भने पनि बाहुन, त्यसै खस, गुरुङ, मगर, ठगुरीहरू चाहिँ उल्लेख्य मात्रामा थिए भन्ने कुरो छ। यो भन्दा पनि इन्ट्रेस्टिङ कुरो के हो त भन्दाखेरि जब गोर्खाली सेना एकीकरण गर्दै गयो त्यसपछि यसमा
लामा तामाङ जातिका मान्छेहरूको पनि सेनापतिको रूपमा उपस्थिति भएको देखिन्छ। म केही नामहरू सुनाउँछु। दुधे लामा, ठाइला लामा, प्युबर लामा, मनिक लामा इत्यादि छन्। यिनीहरू चाहिँ धर्मको हिसाबले बुद्धिस्ट हुन्, तर गोर्खाली फौजमा सेनापतिको रूपमा नेतृत्व गरेर नेपाल एकीकरणको अभियानमा लडेका थिए। यो चाहिँ मैले अमित लामा योन्जनले अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भन्ने एउटा पुस्तक छ, हरिप्रसाद सोडारीले सङ्कलन तथा प्रधान सम्पादकको रूपमा काम गर्नुभएको थियो। त्यसमा अमित लामा योन्जनको एउटा लेख छ, त्यो लेखबाट मैले निकालेको। र यो कुरालाई अहिलेसम्म नेपालको इतिहासमा प्रकाशमा ल्याइएको छैन कि लामाहरूले पनि तामाङहरूले पनि नेपाल एकीकरणमा सहभागिता जनाएका थिए सेनाको रूपमा भनेर। यहाँ के पाठ पढाइयो त भन्दा तामाङ राज्य खोसियो भन्ने पाठ पढाइयो, ठ्याक्कै उल्टो पाठ पढाइयो। खास कुरो के हो त भन्दा तिमालमा एउटा रजौटा चाहिँ थियो, त्यो सत्य कुरा हो, तामाङ नै रजौटा थियो। तिमाल त्यतिखेर मकवानपुरको अन्डरमा थियो। अब पृथ्वीनारायण शाहहरूले के गर्यो त भन्दा कुनै पनि राज्यको एकैचोटि केन्द्रमा अट्याक गरेका छैन, गाउँमा कब्जा जमाउँदै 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 ल्याएर लास्टमा केन्द्रमा हानेछ। त्यही सन्दर्भ अन्तर्गत गाउँहरू कब्जा जमाउँदै जमाउँदै जाँदाखेरि गोर्खाली फौज तिमालसम्म गयो। तिमालको रजौटासँग उनीहरूको लडाइँ पर्यो। त लडाइँमा मकवानपुरको तर्फबाट बसेको रजौटो मारियो, त्यसपछि गोर्खालीहरूले आफ्नो रजौटो स्थापित गरे। फरक त्यति मात्रै हो। तर त्यो एकीकरण अभियानमा तामाङ पक्षको मान्छे मारिएको मात्रै छैन कि तामाङ पक्षका मान्छे पनि त्यसमा एकीकरणमा सहभागी भएर लडेका थिए। त्यो कारणले तामाङले यसमा गर्व गर्नुपर्छ। अनि पृथ्वीनारायण शाहले त्यतिखेर तपाईँको चाहिँ भुटानका लामा राजाको नाममा पुण्डी गुम्बा, नक्थली गुम्बा, नागर्या गुम्बा, लिस्याङखु गुम्बा, चरीगोड गुम्बा र छुमाने गुम्बाको गुठी थमौती गरेका छन्। यानि कि बुद्ध धर्मलाई पनि पृथ्वीनारायण शाहले बराबर सम्मान गरेका छन् भन्ने कुरो बुझिन्छ। त्यति मात्रै होइन, कीर्तिपुर आक्रमण गरेर कीर्तिपुर जितिसकेपछि पनि बौद्ध गुम्बाको लागि 25 रोपनी खेत चाहिँ गुठीको रूपमा उनले राखिदिएका थिए। सँगसँगै काठमाडौँ जितेपछि सबैभन्दा पहिला उनले कुमारी देवीको खुट्टा ढोक्याउन्। त कुमारी देख्दाखेरि हिन्दू देखिन्छन् किनभने रातो पहिरन्छ, श्रृङ्गारमा पनि रातो रङ बढी प्रयोग गरिएको हुन्छ। तर उनी महायान वज्रयान बौद्ध सम्प्रदाय अन्तर्गतको देवी हुन्। उनी पृथ्वीनारायण शाहलाई देवीको खुट्टा ढोक्नै आवश्यक त थिएन होला, तर के भने एउटा धार्मिक सहिष्णुताको लागि उनलाई चाहिँ काठमाडौँवासीले धेरै सम्मान गरेको हुनाले त्यो सम्मानलाई पनि सम्मान गर्नको लागि उनले कुमारी देवीको खुट्टा ढोकेको हुन्। त यो के हो त भन्दा धार्मिक, सांस्कृतिक र जातीय समावेशी चरित्र थियो गोर्खा दरबारको या गोर्खाली फौजको। यसमा एउटा अर्को चाहिँ तपाईँलाई म सुनाइदिन चाहन्छु। बुद्धिमान तामाङले त्यही हरिप्रसाद सोडारी प्रधान सम्पादक रहेको अनेकौँको दृष्टिमा भन्ने किताबमा लेखेको उसमा उल्लेख गरिएको एउटा बडा मिठो घटना पनि छ कि एउटा तामाङ समूह घुम्दै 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 गोर्खा पुगेछ। त्यसपछि उनीहरूले पृथ्वीनारायण शाहसँग गएर हामीलाई बस्नको लागि ठाउँ भएन, बस्नको लागि ठाउँ उपलब्ध गराइदिनु पर्यो महाराज भनेपछि पृथ्वीनारायण शाहले त्यो तामाङ समूहलाई धादिङको एउटा क्षेत्रमा लगेर राखिदिनु भएको थियो। त्यो क्षेत्र चाहिँ अहिले गङ्गा जमुना गाउँपालिका अन्तर्गत चिम्चोकमा पर्दो रहेछ। र पृथ्वीनारायण शाहले के गर्नुभयो त भन्दाखेरि त्यो तामाङ समूहलाई 3 हल गोरु र त्यहाँको चाहिँ उर्वर खेत सँगसँगै एउटा लामो तलवार चाहिँ त्यो सुरक्षाको लागि, आफ्नो समूहको सुरक्षाको लागि एउटा तलवार र खाना पकाउनको लागि चाहिँ एउटा फलामको ठुलो ओदान उपहार दिनुभएको थियो। पृथ्वीनारायण शाहको चरित्रमाथि विश्लेषण गर्दाखेरि छुटाउन नहुने पाटो हो यो चाहिँ। हजुर, यसले के देखाउँछ त भन्दा पृथ्वीनारायण शाह भनेको एउटा चाहिँ सबै जाति धर्म संस्कृतिलाई सम्मान गर्ने राजा थिए भन्ने कुरो देखाउँछ, जुन उनको दिव्योपदेशमा पनि छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ त भन्दाखेरि यो कला संस्कृतिको बारेमा पनि उहाँले बडा महत्त्वपूर्ण कुरो गर्नुभएको छ। हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने विदेशीको गीत सङ्गीतमा, विदेशीको कला कर्ममा फस्ने काम नगर्नु।
बरु आफ्नै देशको कलाकर्ममा सङ्गीतमा रमाउनु, त्यसो गर्दाखेरि तिमीहरूको पैसा पनि विदेश जाँदैन भनेर भन्नुभएको छ। र यो नीतिलाई हुन त पञ्चायत पनि समावेशी थियो, त्यतिखेर पनि थुप्रै आदिवासी जनजातिहरूले चाहिँ राम्रो राम्रो ठाउँमा बसेर काम गर्न पाएका थिए पञ्चायतमा पनि। र यो जुन चाहिँ कला संस्कृतिको नीति छ पृथ्वीनारायण शाहको, आफ्नो स्वदेशी कला संस्कृतिलाई माया गर्नु, विदेशी कला संस्कृतिलाई चाहिँ स्वीकार नगर्नु या त्यतापट्टि नढल्किनु भन्ने जुन नीति थियो, पञ्चायतमा त्यो नीति लागू भयो क्या। राजा महेन्द्रले नेपाली गीत सङ्गीतको लागि, नेपाली साहित्यको लागि जुन योगदान दिनुभयो, फल्न फुलाउनुको लागि जुन वातावरण तयार पारिदिनु भयो, त्यतिखेर प्रज्ञा प्रतिष्ठान लगायतका थुप्रै खुले, ललित कला प्रतिष्ठानहरू खुले त्यतिखेर, र चलचित्र कर्मलाई पनि त्यतिखेर व्यवस्थित तरिकाले ल्याइयो, राज्यको लगानीमा सिनेमाहरू बन्न थाले। त्यसले के देखाउँछ त भन्दा नेपालीहरूमा विदेशी सिनेमा, विदेशी साहित्य, विदेशी गीत सङ्गीतको प्रभाव पर्यो भने यो राष्ट्रियताको लागि खतरा हुनसक्छ। त्यो कारणले नेपाली भाषामै निर्माण भएका चलचित्रहरू, नेपाली गीत सङ्गीत, नेपाली कला, नेपाली साहित्यमै रमाउन दिनुपर्छ भनेर नेपाल बाहिर बर्मासम्म बसेका साहित्यकारहरूलाई त्यतिखेर प्रोत्साहन दिइएको छ। धेरै सिनेमा कर्मी तपाईँले सोध्नु होला, उनीहरूलाई दरबारले बोलाएर सम्मान गर्ने गरेका थियो। जुन कुरो गणतन्त्र सरकारमा नहुँदाखेरि उनीहरू कलाकारहरू पनि चित्त दुखाएर बसिरहेका छन्। नेपालभित्रका, नेपाल बाहिरका कलाकारहरूले सम्मान पाउने, नेपाल बाहिरका साहित्यकारहरूले सम्मान पाउने, इज्जत पाउने कुरो त कल्पनै गर्न सकिँदैन। तर त्यो नीति जुन कला संस्कृतिको नीति थियो पृथ्वीनारायण शाहको, त्यसलाई राजा महेन्द्रले सम्बोधन गरेको देखिन्छ। सँगसँगै अर्को चाहिँ के छ भन्दाखेरि जनताले जसलाई सबैभन्दा बढी मन पराएका छन् त्यसलाई राज्यको कुनै न कुनै महत्त्वपूर्ण जिम्मेवारीमा राख्नु भन्ने एउटा यो शास्त्रीय नीति हो, वैदिक नीति हो। त्यही नीति अन्तर्गत पृथ्वीनारायण शाहले के गरे त भन्दा जनताले कालु पाण्डेलाई मन पराएका थिए, त कालु पाण्डेलाई उनले काजी पद दिए। पृथ्वीनारायण शाहलाई विराज बखेती मन पराएको थिए, तर उनले के गरे त भन्दा जनतालाई कालु पाण्डे मन परेको हुनाले मैले कालु पाण्डेलाई कजाइदिनुपर्छ भनेर आफूलाई मन परेको व्यक्तिलाई अगाडि सार्ने काम गर्नु भएन। पछिल्लो चोटि यो नेपालभित्र नेपाली जनताले मन पराएका मान्छे कोलमान घिसिङलाई पुनर्नियुक्ति नदिँदाखेरि धेरैले चित्त दुखाए, धेरै के भन्नु सारा नेपालीले चित्त दुखाए। त जनताले जसलाई मन पराएको छ उसलाई सरकारले कुनै न कुनै जिम्मेवारीमा राख्नु भन्ने नीति यदि लागू गर्ने हो भने कुलमान घिसिङलाई पुनः विद्युत प्राधिकरणको निर्देशक पदमा, महानिर्देशक पदमा, जुन पदमा उहाँ हुनुहुन्थ्यो त्यसमा पुनर्स्थापित गर्नुपर्ने थियो। त्यस्ता अरू पनि थुप्रो लोकप्रिय पात्रहरू छन् जसलाई चाहिँ सरकारले कुनै न कुनै हिसाबले सम्मान गर्नुपर्ने थियो, तर त्यो पनि अहिले देखिएन। त यस्ता थुप्रै नीतिहरू छन्। हेर्नुहोस्, अर्थतन्त्रको सवालमा हेर्नुहुन्छ, राष्ट्रिय सुरक्षा नीतिको सवालमा हेर्नुहुन्छ भने थुप्रै नीतिहरू छन्। त त्योभन्दा पनि महत्त्वपूर्ण एउटा अर्को छ, जाइकटक नगर्नु, झिकीकटक गर्नु भन्ने जुन नीति छ नि, त्यसमा एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने श्री गङ्गाजीको पनि साँध लाग्नै छ भनेर भनेको छ। यसलाई एक ठाउँमा ल्याएर हेऱ्यौँ भने एउटा प्रष्ट चित्र के देखिन्छ भने पृथ्वीनारायण शाहको नीति भनेको जुन यो पुरानो हिम्मत खण्ड छ नि, त्यो हिम्मत खण्डलाई बिउताउने नीति थियो। त्यो कारणले उहाँले के भन्नुभयो भने आफै गएर अङ्ग्रेजहरूसँग नलड्नु, आफै गएर लड्नु पर्यो भने तराई क्षेत्रमा जानुपर्छ, समथर क्षेत्रमा। र गोर्खालीहरू भनेका पहाडी क्षेत्रमा गुरिल्ला युद्ध लड्न माहिर थिए। समथर क्षेत्रमा गएर लड्न पर्यो भने प्रत्यक्ष लडाइँ हुन्छ र त्यसमा उनीहरूसँग त्यतिखेरका आधुनिक हतियारहरू, त्यतिखेरका बमगोलाहरू, त्यतिखेर तोपहरू थिए। त्यसको तुलनामा गोर्खाली फौजसँग हतियार, बन्दुकहरू कम थिए, घरेलु हतियार बढी थिए, धनुषहरू थिए, गुलेलीहरू थिए, खोडा तलवारहरू थिए। त्यो भएको हुनाले आफै न्यु खोज्न गयो भने उसको क्षेत्रमा गएर लड्न पर्छ। उसको क्षेत्रमा गएर लड्नु पर्यो भने तिमीहरू जित्दैनौ। त्यो हुनाले आफै लड्न नजानु, तर ऊ लड्न आउँछ भने उसलाई लड्न आउन दिनु। किनभने ऊ लड्न आयो भने फेरि हाम्रो क्षेत्रमा आउँछ उसले लड्नको लागि। त हाम्रो क्षेत्र के हो भन्दा चुरेको घाँटी, जहाँ चाहिँ 3 चोटि नेपाली सेनाले, गोर्खाली फौजले 3 चोटि विजय हासिल गरिसकेका थियो। मुस्लिम सेनालाई पनि परास्त गरिसकेका थियो, नागा सन्यासीको सेनालाई पनि त्यही क्षेत्रमा परास्त गरे हो। त्यसै गरी किल्लकको चाहिँ अङ्ग्रेज फौजलाई पनि त्यही क्षेत्रमा चाहिँ परास्त गरेको हुनाले पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भने तिनीहरूलाई चुरे घाटीसम्म आउन दिनु, त्यसपछि आक्रमण गर्नु। त्यसो गर्यो भने तिनीहरू
काटिनेछन्, तिनीहरू मारिनेछन्, तिनीहरूबाट हामीले खजाना पनि पाउनेछौँ, राज्यलाई पनि लाभ हुनेछ भनेर एकैचोटि दुईटा नीति दिनुभएको थियो। अनावश्यक लडाइँ नगर्ने, तर पहाडै पहाड भएर पूर्व र पश्चिम फैलाउँदै लगेर गङ्गा नदीलाई चाहिँ नेपालको सिमाना बनाउने। श्री गङ्गाजीको पनि साथ लाग्नै छ भने गङ्गा नदीलाई हामीले सिमाना बनाउन बाँकी नै छ भनेर भने हो। त्यो नीति थियो क्या। त्यो नीति अन्तर्गत अहिलेको हाम्रो सरकार त चलेको छैन, अब त चल्न सम्भव पनि छैन। तर यो के हो भने एउटा आत्मविश्वासको सङ्केत हो। हेर्नुहोस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश यहाँले अध्ययन गर्नुभएको छ, सायद एकदमै कम नेपालीले मात्र अध्ययन गरेका छन्। एक लाइनमा भन्दाखेरि पृथ्वीनारायण शाहको दिव्य उपदेश सिद्धान्त नेपालले किन आत्मसात गर्ने? किनभने नेपालको लागि आवश्यक अर्थनीति, सुरक्षा नीति, परराष्ट्र नीति, राष्ट्रको चाहिँ धार्मिक, सांस्कृतिक, जातीय समावेशिताको चरित्रका जुन कुरा छन्, या भनौँ होलसेल प्याकेजमा नेपाललाई आवश्यक जुन नीति छ नि, त्यो सबै दिव्योपदेशभित्र पाइन्छ। दिव्योपदेश कुनै मनगढन्त काल्पनिक सिद्धान्त होइन, दर्शन होइन। पृथ्वीनारायण शाहले आफ्नो 30 वर्षे नेपाल एकीकरणको दौरानमा भोगेका अनुभवहरूको सङ्गालो हो। हेर्नुहोस्, जिन्दगीभरि उहाँले लडेर जुधेर सारा कुराहरूबाट जुन उहाँ खारिएर आउनुभएको थियो कि म अब एउटा यस्तो नीति बनाएर राष्ट्र सञ्चालन गर्छु भन्ने, त्यो नीति कार्यान्वयन गर्न पाउनु भएन। तर उहाँले के गर्नुभयो त भन्दा मर्नुभन्दा अगाडि त्यो नीति चाहिँ म दिएर जान्छु, कमसेकम मेरा सन्तानले चाहिँ त्यसलाई लागू गर्लान् नि त भन्ने मनसाय चाहिँ प्रष्ट देखिन्छ। हेर्नुहोस्, अब पृथ्वीनारायण शाहको कालखण्डलाई छोडेर झन्डै हामी 300 वर्ष अगाडि आइसकेका छौँ। पृथ्वीनारायण शाहको दिव्य उपदेश सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको, यदि नेपालको माटो सुहाउँदो थियो, नेपालको हितमा थियो, अथवा त्यो नभइकन वास्तवमा नेपाल नै चल्दैन थियो भने पछिल्ला अहिलेका गणतन्त्रवादी मात्र नभनौँ, त्यसपछिका उनकै पुस्ताले पनि यसलाई किन कार्यान्वयनमा ल्याउन सकेन? यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा। हेर्नुहोस्, पृथ्वीनारायण शाहको नीति राष्ट्रियताको लागि कतिको लाभदायक छ भन्ने जुन प्रश्न छ नि, यो 100% लाभदायक छ। यो नीतिलाई बुझ्नको लागि तत्कालीन विश्वको राजनीति र वर्तमान विश्वको राजनीतिलाई चाहिँ एनालाइसिस गर्नै पर्छ। यसलाई दुईटालाई विश्लेषण नगरी हामी टुङ्गोमा पुग्न सक्दैनौँ। किन भन्नुहुन्छ भने हिन्दू राजा त नेपालमा मात्रै हो र। यहाँको भन्दा पृथ्वीनारायण शाह भन्दा 10 गुणा 20 गुणा बलिया हिन्दू राजा त इन्डियामा पनि थिए। पृथ्वीराज चौहानको साम्राज्य कहाँ गयो? छत्रपति शिवाजी महाराज कहाँ गयो उहाँको साम्राज्य? पन्जाबको राजा रणजीत सिंह उहाँको राज्य कहाँ हरायो? दक्षिण भारतको तपाईँ हेर्नुहोस्, पल्लव वंशको राज्य हरायो, चोलाहरूको राज्य हरायो, चालुक्यहरूको राज्य हरायो, पाण्डेयनहरूको राज्य हरायो। कहाँ हरायो त त्यो राज्य भन्दाखेरि तिनीहरूले एउटा कुरो के बुझ्न सकेनन् त भने आफ्नो क्षेत्रलाई समग्र रूपले सुरक्षित राख्नको लागि एकअर्कासँग सहकार्य गर्नुपर्छ र शत्रुलाई कुनै पनि मानेमा आफ्नो भूगोलमा पाइला टेक्न दिनुहुन्न भन्ने कुरो तिनीहरूले बुझ्न सकेनन्। त्यो कारणले गर्दा पृथ्वीराज चौहान त मोहम्मद गौरीकै पालामा सखाप भयो। हेर्नुहोस्, 17 पटक युद्धमा हारेको मोहम्मद गौरीलाई जीवनदान दिने मूर्खता त पृथ्वीराज चौहानले गरे हो नि त। त्यही मूर्खता पृथ्वीनारायण शाहले गरे भए गोर्खा साम्राज्य जसलाई अहिले हामी नेपाल भनेर चिन्छौँ यो पनि टिक्नै थिएन। हेर्नुहोस्, त्यहाँ पृथ्वीनारायण शाहले के गर्नुभयो भने आफ्नो शत्रुलाई तुरुन्तै ठेगान लाउने काम चाहिँ गर्नुभएको छ उहाँले। पृथ्वीराज चौहानले जस्तो मौका दिने काम गर्नु भएन। छत्रपति शिवाजी को साम्राज्यमा के भयो त भन्दा कालान्तरमा गएर त्यहाँका दलित जाति जो त मेहर भनिन्छ तिनीहरूको पनि एउटा फौज थियो। महाराष्ट्रको राष्ट्रिय सेनाभित्र एउटा मेहर जातिको फौज थियो, एउटा पेशवा ब्राह्मणहरूको फौज थियो। त पेशवा ब्राह्मणले मेहरहरूमाथि अत्यधिक जातीय विभेद गरेको हुनाले मेहरहरूले आफ्नै राजा विरुद्ध विद्रोह गरेर अङ्ग्रेजलाई समर्थन गरिदिए र केही गरी तोड्न नसकेको मराठा साम्राज्यलाई, महाराष्ट्रको साम्राज्यलाई केही गरी अङ्ग्रेजले तोड्न सकेका थिएन। मेहरको फौज चाहिँ अङ्ग्रेजहरू पट्टि आइदिने बित्तिकै महाराष्ट्र साम्राज्य गुमनाम भयो। हेर्नुहोस्,
त पन्जाबको कहानी त्यही हो। मैले जो साउथ इन्डियाका राजाहरूको राजवंशको कुरो गरेँ तिनीहरूको कहानी त्यही हो। तुलनामा पृथ्वीनारायण शाहले के गरिदिनु भयो त भन्दाखेरि आफूले जितेका हरेक राज्यका मान्छेहरूलाई नचिढाउने गरी उनीहरूलाई उनीहरूको हक अधिकार धर्म संस्कृतिको पूर्ण प्रत्याभूति दिएर राखेको हुनाले गोर्खा साम्राज्यभित्र या नेपाल अधिराज्यभित्र त्यस्ता खालका कुनै विद्रोह भएनन् जसले गर्दाखेरि चाहिँ विरोधीले हामीमाथि आक्रमण गरेर हामीलाई उपनिवेश बनाउन सकोस्। त त्यो कुरो उहाँका सन्ततिहरूले बुझेनन्। राजा महेन्द्रको पालामा चाहिँ धेरै कुराहरू लागू गर्ने कोसिस भयो, नभएको होइन। कला संस्कृतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा जस्तो पृथ्वीनारायण शाहले के भन्नुभएको थियो, आफूलाई चाहिने कुराहरू आफै उत्पादन गर्नु। राजा महेन्द्रले कल कारखानाहरू खोलिदिनु भयो। त आफूसँग भएका कुराहरू विदेशीलाई बेच्नु भन्ने कुरो पनि भन्नुभएको थियो पृथ्वीनारायण शाहले। त त्यो कुरो पनि राजा महेन्द्रले पञ्चायतमा लागू गर्नुभयो। धेरै कुराहरू उत्पादन गरेर हामी विदेशमा बेचिरहेका थियौँ। हाम्रा धेरै कुराहरू के भनौँ तपाईँको पछि सायद बहुदल आउँदाखेरि पनि गलैँचाहरू त विदेश निर्यात भइरहेको थियो नि त अहिले त गलैँचाहरू बन्द भइसक्यो। भन्दाखेरि बहुदल आएपछि चाहिँ पृथ्वीनारायण शाहको नीतिलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, यो सत्य कुरा हो। तर मैले अघि भने नि कि चाइना, भारत, अमेरिका, जापान, कोरिया लगायतका समृद्ध राष्ट्रहरू जो आज हामी देख्छौँ र ओहो अमेरिका समृद्ध भन्छ, त्यसको नीति के हो त, त्यो किन समृद्ध भयो त भन्ने कुरो हामी बुझिरहेको छैनौँ। त तिनीहरू जुन नीति अगालेर सम्पन्न भए त्यही नीति पृथ्वीनारायण शाहको पनि हो नि त। त पृथ्वीनारायण शाहले भनेको कुरा चाहिँ अङ्गीकार नगर्ने, अनि सी जिनपिङ त्यसपछि चाहिँ तपाईँको कसलाई चाहिँ अर्को चाहिँ विदेशीलाई समात्न, माओ सेतुङ, गान्धी भने उनीहरूका नाममा मक्ख पर्ने। चाइना कसरी धनी भयो भन्नुहोस् न, आफूलाई चाहिने कुरो उसले आफै उत्पादन गर्छ र सँगसँगै के गर्छ भने आफूले यति उत्पादन गर्छ कि विदेशमा पनि उसले निर्यात गर्छ। त्यसरी नै धनी बनेको छ। इन्डिया त्यही हो कि इन्डियाको खाद्यान्न किनेर हामी खाँदैछौँ, इन्डियाकै खाद्यान्न अरबमा गइरहेछ, त्यसै गरी उसले अन्य अन्य कुराहरू बेचिरहेछ र त धनी भएको छ। अमेरिका त्यही हो, त्यसै गरी धनी भयो। रसिया हेर्नुहोस् तपाईँ, जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, आफूलाई चाहिने चिज आफै उत्पादन गर्ने र त्यसपछि आफूले उत्पादन गरेका चिज विदेशीलाई पनि बेच्ने नीति अख्तियार गरेर न कुनै पनि देश धनी हुन्छ। पछिल्लो समय चाहिँ स्वर्गीय राजा महेन्द्रले पृथ्वीनारायण शाहको दिव्य उपदेश सिद्धान्तलाई फलो गरेर लागू गरे। धेरै हदसम्म लागू गर्नुभएको छ। अहिले भन्छन् नि पञ्चायत चाहिँ एकल जातीय थियो, एकदम गलत कुरा। हजुर, पञ्चायत एकदमै बढी समावेशी थियो, अहिलेको तुलनामा समावेशी थियो। मैले तपाईँलाई बताउन चाहन्छु, पञ्चायतमा 2 जना लामा तामाङ समुदायको र 1 जना मगर थिए। खड्गजित बराल मगर प्रहरी महानिरीक्षक, पहल सिंह लामा र दिलबहादुर लामा प्रहरी निरीक्षक। यो पञ्चायतका उनीहरू। त्यसै गरी अर्को हेर्नुहोस् तपाईँको जिल्ला पञ्चायतदेखि लिएर वडा पञ्चायतसम्म तामाङको ठाउँमा तामाङ, लामाको ठाउँमा लामा, शेर्पाको ठाउँमा शेर्पा, मगरको ठाउँमा मगर, मधेसीको ठाउँमा मधेसी नै भएका छन् क्या। अरूलाई के भन्छन्, बाहुन छेत्रीलाई मात्रै दरबारले अगाडि बढाएको थिएन त्यतिखेर। हेर्नुहोस् यो भयो के त भन्दाखेरि काङ्ग्रेस पनि पञ्चायत विरोधी, कम्युनिस्ट पनि पञ्चायत विरोधी। त्यो कारणले पञ्चायतका राम्रा कुरा देखायो भने आफू कसरी टिक्ने त। त्यो कारणले पञ्चायतका राम्रा कुरालाई चाहिँ ढाकछोप गर्ने, पञ्चायतका नराम्रा कुराहरूलाई चाहिँ प्रचार गर्ने गरेपछि बल्ल आफू राम्रो देखिने भयो। अलिकति यो सतहमा देखिएका आलोचना र टिप्पणीको विषयमा कुराकानी गरौँ। नम्बर 1, पृथ्वीनारायण शाहको एकीकरणले हाम्रो राज्य समाप्त भयो, हाम्रो वंशमाथि धज्जी उडाउने काम गर्यो। र तेस्रो नम्बरमा यदि राज संस्था फर्किन्छ नै भने शाहवंश मात्रै किन आउने, नेपालको इतिहास विशेष गरी गोरख राज्यको इतिहासलाई पल्टाएर हेर्दाखेरि किराँतकाल, मल्लकाल, लिच्छवी धेरैले शासन गरेका थिए। त्यसबाट हामी पनि राजा हुन सक्छौँ। हिजो हामीले पनि राजगद्दी सम्हालेकै हौँ। आखिर पृथ्वीनारायण शाह अथवा शाहवंश मात्र किन हुने भएका थिए त हिजो इतिहासमा? यी आलोचना र टिप्पणीहरू सुनिन्छन्, विशेष गरी सुनिन्छन्। एकदम राम्रो प्रश्न छ। यसमा एउटा विचार गर्नुपर्ने कुरा, नेपाल भनेर हामी कुन भूगोललाई बुझ्दैछौँ? यो त म त
यहाँका विद्वानहरूका, यहाँका राजनीतिक विश्लेषकहरूका, पृथ्वीनारायण शाहका समर्थक वा विरोधीहरूका कुरा सुन्दा पनि बडा अचम्म लाग्छ क्या। नेपाल भनेको काठमाडौँ र पूर्व किराँतहरूको क्षेत्र या भनौँ झापासम्मको क्षेत्र मात्रै हो कि भन्ने हिसाबले विश्लेषण गरिरहेको, व्याख्या गरिरहेको, चर्चा परिचर्चा गरिरहेको देख्छु। नेपाल भनेको काठमाडौँभन्दा पश्चिम नारायणगढ, बुटवल, पोखरा हुँदै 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 पारी महाकालीको छेउमा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुरसम्मको भन्ने कुरा यिनीहरू बिर्सिन्छन्। हेर्नुहोस्, यो समग्र क्षेत्रलाई केन्द्रमा राखेर हेऱ्यौँ भने धेरै कुरा प्रष्ट हुन्छ। कर्णालीमा खस साम्राज्य थियो, एकदम बलियो साम्राज्य थियो। त्यो खस साम्राज्य कसले टुक्र्यायो त? कोही बाहिरको आक्रान्तले गएर टुक्र्याएको हो र? त्यहीँको मलयबम्म भन्ने राजाको अदूरदर्शिताको कारणले गर्दाखेरि, पुत्र मोहको कारणले गर्दाखेरि खस साम्राज्य 7 टुक्रामा विभाजित भयो। भाइ फुटे गँवार लुटे भन्ने त उखानै छ नि। जब भाइहरूको बीचमा झगडा भएर यिनीहरू टुक्रिन्छन् नि, बाहिरको शत्रु आवश्यक गर्दैन, भाइ नै एकअर्काको चाहिँ शत्रु भएर लागि पर्छन्। खस साम्राज्य त्यसरी कमजोर भयो। हेर्नुहोस्, उपत्यकाभित्र यक्षमल्ल यो 3टा जिल्लाको एक्लो राजा हुनुहुन्थ्यो, काठमाडौँ, ललितपुर, भक्तपुरको। पुत्र मोहमा फसेर उहाँले पनि यसलाई 2 फ्याक गरिदिनु भयो। पछि यक्षमल्लकै वंशमा काठमाडौँ उपत्यकाको जो राजा थियो उसको बुबु पनि पुत्र मोहमा बस्यो, उसले फेरि एउटा टुक्रा बनाइदियो। भनेपछि यक्षमल्लकै खानदानले या सन्ततिले काठमाडौँलाई 3 चिरा पारे। त यसमा पनि विदेशी आक्रान्त त कोही होइन। किराँत राजाहरूले एकीकरण गरेका थिए। कहाँ गयो त तिनीहरूको साम्राज्य? कसले ढाल्यो त भन्दा उनीहरूकै सन्तति कमजोर भएको कारणले त्यो साम्राज्य ढल्यो। हेर्नुहोस्, अब यी जति पनि मैले अहिले 3टा साम्राज्यका कुरा गरेँ, यी साम्राज्यहरू या तपाईँ लिच्छवीको कुरा गर्नुहोस्, लिच्छवी राजाहरूको पनि त विशाल हो नि त साम्राज्य त कहाँ हरायो त त्यो कालान्तरमा भन्दाखेरि? कालान्तरमा सन्तान अयोग्य भयो, सन्तति अयोग्य भयो, राजा अयोग्य भयो, टुक्रियो क्या। मलयबम्मले आफै तोड्यो, यक्षमल्लले आफै तोड्यो। त्यसै गरी किराँतीका चाहिँ पछि अर्को राजासँग युद्धमा हारे, किराँती राजाहरू हराए, लिच्छवीको पनि त्यही अर्को आयो, जित्यो, लोप भयो। मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि, पृथ्वीनारायण शाहको समयमा पनि धेरै बलिया राज्यहरू थिए। छेउमै लमजुङ थियो, बलियो थियो। जुम्ला साम्राज्य बलियो थियो। पूर्वमा सेनहरू बलिया थिए। यही काठमाडौँभित्रका पनि बलिया थिए, आर्थिक रूपले पनि बलिया थिए, सैन्यको हिसाबले पनि बलिया थिए। तर यिनीहरूले त्यो इतिहासलाई किन बिर्सिए कि यो एउटा भूखण्ड चाहिँ एउटा सग्लो राष्ट्र थियो, यसलाई हामी पुरानै अवस्थामा लानुपर्छ भन्ने यिनीहरूको चेतना किन पलाएन? पृथ्वीनारायण शाह त एउटा गरिब राज्यको गरिब राजा, त्यो पनि 20-22 वर्षे कलिलो ठिटो क्या। त्यो कलिलो ठिटोले जुन परिकल्पना गर्यो, जुन सपना उसले देख्यो, त्यो सपना धनी राज्यका अनुभवी, दक्ष, सबै कुराले सम्पन्न राजाहरूले किन देखेनन् त भन्दाखेरि कमी कमजोरी यिनीहरूमा छ क्या। समग्रमा राजाहरूको इतिहास र उनीहरूको अन्त्य हेर्दाखेरि उनीहरूको आफ्नै कारणले अन्त्य भएको अन्त्य हुन्छ। त्यसमा पुत्र मोह होला, धन सम्पत्ति होला, अरू यावत विषयहरू हुन सक्छन्। सबैभन्दा बढी चाहिँ पुत्र मोह, सन्तानको मोह, श्रीमतीको मोह र राजगद्दीको मोह, यो मोहले गर्दा पतन भएको देखिन्छ। हेर्नुहोस् इतिहास हेर्दाखेरि। अनि अघिको प्रसङ्गमा जाउँ हामी, त यिनीहरूले त त्यो काम गरेनन्। त्यो काम कसले गर्यो त? पृथ्वीनारायण शाहले गर्यो, त्यो पनि 20-22 वर्षको आलो काँचो ठिटोले। भनेपछि अब हामी के विचार गरौँ भने 20-21 वर्षको ठिटो उमेर आजको दिनमा तुलना गर्दाखेरि एउटा पार्टीको कार्यकर्ता पनि उसलाई पत्याउँदैन क्या कसैले, यो आलो काँचो भन्छन् क्या। पृथ्वीनारायण शाह त राजा बनेर एकीकरणमा हिँडिसक्नु भएको थियो 20-21 वर्षको उमेर। अहिले प्रधानमन्त्री खानलाई 65-70 नकटिकन, कुनै एउटा दीर्घकालीन रोग नलागिकन प्रधानमन्त्री बन्न पाइँदैन। यो नेपालका प्रधानमन्त्रीहरूको योग्यता 60-65-70 उमेर कट्नै पर्छ, एउटा न एउटा दीर्घ रोग लागेको हुनैपर्छ, नत्र प्रधानमन्त्री बन्न पाइँदैन। हेर्नुहोस्, मन्त्री खानको लागि 50 वर्ष नगटी उसले मन्त्री खान पाउँदैन। भनेपछि यस्तो अहिलेको अवस्था छ। त्यतिखेर त 20-22 वर्ष ठिटो उहाँले एकीकरण गर्नुभयो। र एकीकरण गर्दाखेरि अब जो मेरो पुर्खा मासियो, मेरो जाति मासियो भन्नेहरू छन्, उनीहरूले के बुझ्नु पर्यो भने खस साम्राज्यभित्र पनि दाजुभाइको बीचमा लडाइँ छ। हेर्नुहोस्,
शान्ति छैन, त्यहाँ पनि आपसमा लडाईँ खिचातानी चलिरहेकै छ। यहाँ 3टा राज्यको बीचमा, काठमाडौँभित्र 3टा राज्य बीच पनि आपसी लडाईँ झगडा खिचातानी थियो। पूर्वमा राईहरू थिए, 8वटा राई राजाहरू थिए, 10वटा लिम्बूले आएर आक्रमण गरे। त्यसपछि त्यो 10वटा लिम्बूहरू र त्यो 8वटा राईको बीचमा पनि यस्तो खालको खिचातानी भएको छ कि सेनहरूलाई उनीहरूले आफ्नो राजा मानेको छ। त त्यही सेनहरूलाई पृथ्वीनारायण शाहले जित्यो। त कसको पुर्खाको इतिहास यहाँ मेटियो, कसको पुर्खाको राज्य खोसियो भने आफै लगेर सेनहरूलाई राजा बनाउने राई लिम्बूहरूले इतिहास पढ्न पर्यो नि। त इमान सिंह चेम्जोङले किराँत इतिहास लेखाएको छ, पढ्न पर्यो। यहीँ तपाईँको चाहिँ यी भोगीराज इङनाम र शेरबहादुर इङनामको तेह्रथुम जिल्लामा शुभाङ्गी प्रथा छ, पढ्नु पर्यो किताब। आफै भित्र द्वन्द्व किचलो सबैतिर एउटा खालको बहस, इतिहासका पन्नाहरू पल्टिन्छन् नै। त्यस्तो सन्दर्भमा हैन प्रदीपजी, मैले भन्न खोजेको कुरो त भित्र पनि के थियो त भन्दा एउटाले अर्कालाई मार्ने, एउटाले अर्काको खोज्ने, एउटाले अर्कालाई लुट्ने काम चलिरहेको थियो। बाहिर के देखाइएको छ भने तिम्रो पुर्खाको राज्य एकदम सग्लो थियो, सम्पन्न थियो, शान्त थियो। गलत कुरा। सग्लो शान्त सम्पन्न राज्य हुन्थ्यो भने त्यसले किन एकीकरण अभियान चलाएन? एउटा गरिब राज्यको राजाले किन चलाउनु परेको थियो? यिनीहरू आफैमा लडेर बाँझेर बसिरहेका थिए। यिनीहरूलाई यहाँभन्दा बाहिर पनि साम्राज्यहरू, देशहरू छन्, यहाँभन्दा बाहिरको राज्यहरूलाई पनि एकीकरण गर्ने त चेतनै थिएन नि। भनेको के त अब? भनेको के भन्दा शाह वंश बाहेक अरू असक्षम भन्ने? तत्कालीन अवस्थामा असक्षम थिए। यलम्बरको पालाको कहानी छुट्टै हो। यलम्बर सक्षम थिए। आजको सन्दर्भको कुरा गर्दैछु म। सुन्नुहोस्, यलम्बर सक्षम थिए, उनले एउटा विशाल किराँत साम्राज्य खडा गरे। तर यलम्बरका सन्तान असक्षम भए, किराँत वंश हरायो। त्यसै गरी लिच्छवीहरू, मानदेव सक्षम थिए होला, उनले बनाए, तर पछि उनका सन्तति कमजोर थिए, हराए। मल्ल साम्राज्यको मैले भने नि कि यक्ष मल्लको गल्तीले गर्दा उपत्यका 3 टुक्रा भयो। त गल्ती कसको त? असक्षमको त भन्दा यक्ष मल्ल र उनका सन्तानहरू। खस साम्राज्य हेर्नुहोस्, नागार्जुनले त बनायो, उसका सन्तानहरूले पनि बनाए, तर गल्ती कसको त भन्दा मलय बम्मको गल्ती। पुत्र मोह खसेर 7 टुक्रा बनाइदियो। त असक्षमको त? असक्षम पृथ्वीनारायण शाह र असक्षम त मलय बम्म र उसका सन्तानहरू भयो नि त। हो, त्यो कारणले पृथ्वीनारायण शाहको समयमा सबै असक्षमहरू, पृथ्वीनारायण शाह सक्षम, यो सत्य कुरा। त्यो कारणले उहाँले त्यो आँट गर्नुभयो, गरेर देखाउनु भयो। अरू सक्षम हुन्थ्यो भने त गरेर देखाइहाल्थे नि। अब त्यसका आधारमा फेरि शाहवंश नै राजा हुनुपर्छ अब अर्को वंश जायज सुहाउँदो सक्षमताको कुरो प्रश्न भन्ने विषय पनि आयो। यदि वर्तमान नेपालमा तपाईँ राज संस्था फर्काउन चाहनुहुन्छ भने अर्को कुन वंशलाई लिएर आउनुहुन्छ त? कसको वंश खोज्न जानुहुन्छ तपाईँ? यो जुन भूखण्ड छ अहिले हामी नेपाल भनेर चिनिरहेका छौँ, पश्चिममा त बहादुर शाह गए हुन् त लड्नको लागि। इतिहासमा आउलान् नि त्यस्तो कुनै कालखण्ड जसरी पृथ्वीनारायण शाहको उदय भयो, खसका सन्तानहरू, जङ्गबहादुरको उदय भयो, त्यसै गरी इतिहास कालखण्डमा त्यस्ता पात्रहरू तयार होला नि। हैन, अहिलेको अवस्थामा जुन अहिलेको देशको डामाडौल स्थिति छ नि, यो डामाडौल स्थितिमा कुनै पुष्पकमल दाहाल या शेरबहादुर देउवा या माधव नेपाल या बाबुराम भट्टराई या केपी ओली या अरू कुनै जनजाति नेता होला, उसको सन्तान आउँछ या ऊ आफै पनि आएर डिक्टेटरसिप लागू गर्छ या चाहिँ राज्यको नेतृत्व लिएर जान्छ र चाहिँ मेरै सन्तानलाई निरन्तरता दिन्छु भन्छ, त्यो खालको माहौल तयार पार्छ भने त गरोस् न त। त्यो त कसैले रोकेको छैन, छेकेको छैन त्यसमा। तर इतिहास हेर्दाखेरि भनिन्छ कि अर्को राजवंश, कुन राजवंश खोज्ने तपाईँ? सारा असक्षमहरू थिए त असक्षमलाई खोज्ने कि सक्षमकै सन्तानलाई खोज्ने त? जब उतिखेरै असक्षम भएका हुनाले त ती राज्य बिलाए। त्यो त यहाँ पुस्ता हस्तान्तरण जस्तो भयो नि त। त्यो त फेरि त्यही त भन्दैछु, यदि तपाईँ राज संस्था पुनर्जीवित गर्ने कुरा गर्दै हुनुहुन्छ भने पृथ्वीनारायण शाहका समकालीन अर्को कुन सक्षम देख्नु भएको छ र उसको वंशजलाई तपाईँ बिउताउने कुरा गर्नुहुन्छ? होइन, एउटा नयाँ बहस हुन सक्छ भन्ने विषय मात्र हो। ठिक छ, त्यो पनि त्यसरी हेरौँ न त। ल ठिक छ, हेरौँ न त। कसलाई ल्याउने त अब भन्नुहोस् न? कि कर्णालीका खस राजाहरूको सन्तान खोज्न जाने हो कि? कहाँ छन् त ती? अहिले ती राजनीति गर्न सक्ने हैसियतमा छन् कि छैनन्? तिनले देश सम्हाल्न सक्ने हैसियत छ कि छैन? त्यो पनि हेर्नु पर्ला। त्यसै गरी किराँती राजाको ल्याउने भने खोजौँ न त, कहाँ छ त किराँती राजाको? उसँग पनि त्यो खालको चाहिँ सक्षमता छ कि छैन त्यो पनि हेर्नु पर्ला। मल्ल राजाको खोज्नु पर्यो नि त, तिनका उत्तराधिकारी निकाल्न पर्यो। समय कालखण्डको कुरा होला। जसरी जर्मनमा हिटलरको जन्म भयो, नेपालमा पृथ्वीनारायण शाह, पछिल्लो समय महेन्द्र
समय कालखण्ड ल्याउला नि, त्यो त हामीले खोज्ने भन्ने विषय भन्दा पनि त्यो यो यसमा एउटा यस्तो छ, बहसको विषयमा बहसको विषय होला। तर एउटा के हुन्छ भने हामीले गर्दाखेरि कुरा गर्दाखेरि पनि एउटा आधार दिउँ क्या। मैले भन्न खोजेको के भने जसले पनि यस्ता कुरा निकालेका छन्, यो तपाईँले अहिले प्रश्न गर्नुभयो हो, तर यसलाई चर्चाको विषय बनाउन सक्ने चाहने एउटा जमात पनि छ, नभएको होइन। त त्यो जमातलाई मेरो आग्रह के हो भने ठिक छ, खस साम्राज्यकै कुनै एउटालाई राजा मानौला रे, तर कसको सन्तानलाई मान्ने त? त्यहाँ त 2224हरू थिए त, त्यो 2224 मध्ये कुनको सन्तान तपाईँ बोकेर आउनुहुन्छ? कुनै एउटा त बोकेर आउनु पर्यो नि त, फलानो छ है योग्य भनेर देखाउनु पर्यो नि त। छ त त्यो क्षमता? हजुर हजुर छैन नि। कार्यक्रमको अन्त्यतिर छौँ हामी। अन्त्यमा हजुर हजुर प्रश्नमा जानुभन्दा अगाडि माफ गर्नु होला, एक थरी मान्छेले के भन्छन् भने कि अङ्ग्रेजले नेपालमा आँखा लगाएको थिएन, उसको यहाँ आक्रमण गर्ने रणनीति थिएन भन्छन्। तिनीहरू सबैभन्दा बेवकुफ हुन्। अरबमा के थियो र अङ्ग्रेजले त्यहाँ आफ्नो चाहिँ साम्राज्य लादे? जतिखेर अरबको मरुभूमि अङ्ग्रेज साम्राज्यको अन्तर्गत थियो, त्यतिखेर पेट्रोल खानी, तेल खानी, ग्यास खानी केही पनि पत्ता लागेको थिएन। उनीहरू पालमा बस्थे। त्यस्तो अरबलाई त उसले बाँकी राखेन गुलाम बनाउनु भने। यो नेपाल जो प्राकृतिक हिसाबले पनि सम्पन्न थियो, वन जङ्गलले ढाकिएको ठाउँ थियो, यो त अनगिन्ती सम्भावनाको क्षेत्र थियो। यसलाई आँखा चिम्लेर बस्दिन्थे, यो डाँडामा म जान्न भन्थ्यो होला? सोचौँ एकछिन। अफ्रिकामा छिर्यो, अफ्रिकामा प्राकृतिक स्रोत साधनमाथि त दोहन गर्यो, अफ्रिकनलाई पनि उसले के गर्यो त? दास बनाएर बेच्यो। त नेपाल छिरेको भए नेपालको प्राकृतिक स्रोत साधनको दोहन गर्नुको साथसाथै नेपालीलाई दास बनाएर बेच्न थिएन भन्ने के ग्यारेन्टी? उसले त हेर्नुहोस्, तर फिलिपिन्सीहरूको, इन्डोनेसियनहरू, भियतनामीहरूको इतिहास पढ्नुहोस् कि उहाँ त्यहाँका केटीहरूलाई यौनदासी बनाएको छ बेलायतीले। हाम्रा केटीहरूलाई चोखै राख्थ्यो भन्ने ग्यारेन्टी छ? इन्डियनहरूलाई अफ्रिका लगेर चाहिँ तपाईँको विकास निर्माणका काममा जोतायो क्या फोकटिया। त यहाँका चाहिँ बहादुर गोर्खालीलाई उसले छोडिदिन्थ्यो यत्तिकै, यिनलाई चाहिँ जोताउने थिएन लगेर। अनि अर्को कुरा, चाइनामा अफिमलाई त्यहाँको चाहिँ चिकित्सा प्रणालीमा प्रयोग हुन्थ्यो, आयुर्वेदमा प्रयोग हुन्थ्यो, हाम्रोमा गाँजा प्रयोग हुन्थ्यो। हेर्नुहोस्, उसले के गर्यो त भन्दा चाइनालाई नै अफिमको नसामा सुताइदियो क्या। आयुर्वेद मात्र प्रयोग हुने चिजलाई उसले नसाको रूपमै प्रयोग गर्न सिकाइदियो र सारा चाइना अफिममा सुत्यो। त्यही भएर चाइनालाई अफिमको नसामा सुतेको देश पनि भनेर चिनिन्छ। हेर्नुहोस्, त्यो काम कसले गर्यो? बेलायतीले गरे। किन गरे त भन्दा पैसा कमाउन गरे। अब अफिम कहाँ उत्पादन गर्थे? अफिम यिनीहरूले इन्डियामा उत्पादन गरेर चाइनामा बेच्थे। अहिले तपाईँ काठमाडौँ या नेपाल सेरोफेरो हेर्नुहुन्छ भने गाँजा नउम्रिने ठाउँ कहीँ पनि छैन। र यो क्षेत्रमा गाँजा आयुर्वेदिक वनस्पतिको रूपमा चिनिएको, हरेक आयुर्वेदिक औषधिमा गाँजा अनिवार्य थियो। भनेपछि खैरेले नेपाललाई आफ्नो उपनिवेश बनाएर गाँजालाई चिन्ने मौका पाएको भए नि, उतिखेरै नेपाललाई गाँजा उत्पादनको केन्द्र बनाएर सारा विश्वमा गाँजा सप्लाई गर्थ्यो होला उसले। त मैले भन्न खोजेको कुरो के भने यहाँको काठहरू प्राकृतिक स्रोत साधनको रूपमा त्यतिखेर, पछि राणाकालमा पनि काठ लिएर जान्थे कि बेलायतीले। काठको लागि पनि उसले आक्रमण गर्थ्यो र प्राकृतिक सौन्दर्यको ठाउँ भएको हुनाले बसोबासको लागि पनि उसले यहाँ आक्रमण गर्ने पक्की थियो। त्यसपछि यसलाई सैनिक केन्द्र बनाउन त उसले आक्रमण गर्थ्यो। किनभने यो त तखत किल्ला हो। पृथ्वीनारायण शाहले त उहिले भन्नुभयो, यहाँभित्र जसले आफ्नो झन्डा गाड्न सक्यो त्यसले विश्वमा राज गर्छ। र अर्को के हो भने यहाँका महिला पुरुष दुवैलाई दास बनाउनुको लागि पनि उसले यहाँ झन्डा गाड्थ्यो। र अन्य गाँजा लगायतका जो पनि अन्य उत्पादनहरू हुन सक्थे, यहाँका वनस्पतिहरू हुन सक्लान् या खनिजहरू हुन सक्लान्, तिनीमाथि कब्जा जमाउनु पनि उसले यहाँ पाइला टेक्थ्यो। त्यो प्रष्ट थियो। यहाँकाले पृथ्वीनारायण शाहलाई आरोप लाउनुको लागि मात्रै, पृथ्वीनारायण शाहलाई गलत देखाउनुको लागि मात्रै अङ्ग्रेजप्रति सदासहायता देखाइरहेका। हजुर हजुर। अन्त्यमा अधिकांश नेपाली जनताको कौतूहलताको विषय शाहवंश को हुन् त? विभिन्न खोज अनुसन्धानले एक थरीका मानिस शाहवंश मुस्लिम हुन् भनेर भन्छन्, अर्का थरीले मगर हुन् भनेर दाबी गर्छन्। वास्तवमा को हुन् शाहवंश? शाहवंशहरू चाहिँ राजपूतहरू हुन्। राजपूत भनेको लडाकु नै क्षेत्रीय नै हुन्। तर यो कस्तो खालको भन्दाखेरि कालान्तरमा आएर जब यो तपाईँको नेपाली भूगोलभित्र चाहिँ कस्तो थियो भन्दा यो तपाईँको गोर्खा लगायतको क्षेत्रमा मगर र खस ठकुरीहरूको बिचमा बिहेबारी चल्थ्यो। हेर्नुहोस्,
त्यो हुँदाखेरि के छ त भन्दा मगर र ठकुरीको बिचमा मामा भान्जा साइन छ। अनि अर्को चाहिँ के देखिन्छ भने खाँडहरू मगरहरू र शाहहरूको कुलदेवी भनेको आलमदेवी स्याङ्जामा छ। कुलदेवी भनेको के हो त भन्दा एउटै वंशको हुन्छ। त्यो एउटा वंशभित्रका मान्छेले एउटालाई कुलदेवी मानेर बसिरहेका हुन्छन्। त्यो हेर्दाखेरि के देखिन्छ भने खाँडहरू मगरहरू र शाहहरू चाहिँ यिनीहरू दाजुभाइ नै हुन्। त यिनीहरूमा जेठोको हो भन्ने कुरो आउला। त त्यो इतिहास हेर्दाखेरि र धेरै कुराहरू पढ्दाखेरि मगर नै हो भन्ने कुरो देखिन्छ। हेर्नुहोस्, कालान्तरमा मगरले ठकुरी बिहे गर्यो होला, के भयो होला, त्यसरी चाहिँ पछि शाह वंशहरू चाहिँ ठकुरी हिसाबले देखिए। किनभने जो सेन हामी भन्छौँ नि, अहिले सेन वंश भन्छौँ नि, त्यो पनि मगर नै हो क्या। मगरले कालान्तरमा सेन लेख्या हुन्। एउटा सम्भावना के देखिन्छ भने इन्डियामा राजपूतहरू हाबी थिए, क्षेत्रीहरू राजा थिए, उनीहरू पावरफुल थिए। त्यो कारणले उनीहरूको बराबरी गर्नलाई जङ्गबहादुर कुँवरले राणा लेखे जस्तै उनीहरूले चाहिँ खानहरूले पनि आफूलाई चाहिँ अलिक गराउन, गौरवान्वित गराउनको लागि, विदेशीको अगाडि शान देखाउनुको लागि हामी राजपूत हौँ भनेर पछिदेखि भनेको जस्तो एउटा देखिन्छ। तर सुरुवात हेऱ्यो भने लडाकु चाहिँ लडाकु फेरि। अब किनभने हाम्रो शास्त्र अनुसार लडाकु जातिलाई क्षत्रिय भनेको हुनाले, राजपूत भनेको हुनाले प्रवृत्ति हेर्दा लडाकु चाहिँ लडाकु नै हो सुरुदेखि नै। कुन जातिको भनेर हेर्ने भने मगर ठकुरीकै चाहिँ यो देखिन्छ, ढाका देखिन्छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार, समय र विचारको लागि, जानकारीको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख। Himal Online TV।